वेलकम बैक टु माई युट्युब च्यानल। सबैलाई नमस्ते। म चाहिँ आज गणेश चोकबाट भुस्कोट जाँदैछु है। ताराखोला गाउँपालिका वडा नम्बर 1 को भुस्कोट जाँदैछु। यहाँबाट अगाडि गयो भने चाहिँ यो बाटो चाहिँ जान्छ घोडामाथि जान्छ, घोडामाथि हुँदै हजुरको गलकुट हुँदै पूर्तिमाङ जान्छ। अनि हामी चाहिँ मध्यपाडी लोकमार्ग अन्तर्गत यहाँ गणेश चोकमा आएर चाहिँ छुट्टिन्छौँ है। अब काठीखोला गाउँपालिका चाहिँ काठीखोला गाउँपालिका अगाडिसम्म पर्छ, त्यसपछि ताराखोला गाउँपालिका पर्छ है। हेरौँ कस्तो छ बाटो। म चाहिँ अहिले ताराखोला गाउँपालिका वडा नम्बर 1 अन्तर्गत भुस्कोट जाँदैछु है। यो बाटो भुस्कोट जान्छ, हेरौँ बाटो कस्तो छ है। बर्खाको बाटो जहाँ पनि यस्तै हो। यहाँनिर चाहिँ राम्रो रहेछ है बाटो। माथिबाट अब बर्खामा पानी चाहिँ झरिहाल्ने भयो, सामान्य कुरा हो। पुरानो घरहरू छ यहाँ, मान्छेहरूले छोड्दै जाँदै गरेको। बाटो त्यो राम्रै छ, त्यति साह्रै बिग्रिएको छैन। गाउँको बाटो यस्तै हो। भर्खरै पानी परेर बिदो भएको है। अब घाम लाग्छ कि लाग्दैन हेरौँ। पानी नपर्दै हुन्छ बाटोमा जाँदा। पानी पऱ्यो भने खासै राम्रोसँग जानु पाइँदैन, बाटो छिटो हुन्छ। नेपालको बाटोमा यतिको खाल्टाखुल्टी भन भने त फेरि स्विजरल्यान्ड भइहाल्यो नि। यतिको खाल्टाखुल्टी त सामान्य कुरा हो नि त, होइन कान्छे? त्यही भएर खाल्टाखुल्टी त नेपालको विशेषता है। यतिको राइड गर्न मजा बेग्लै हुन्छ। फेरि यहाँ चाहिँ सानो तिनो ताल रहेछ है, कसै गइरहँदो रहन्छ छेउबाट हिँड्दा। पहिरो जाने भनेकै डाँडा काँडामा त हो नि, सम्म तराईमा कहाँ पहिरो जान्छ त नि। तराईमा त बाढी आउने पो हो त। यतिको ताल तलैया भन भने त नेपाल फेरि दोस्रो देश मानिँदै मानिँदैन फेरि। यहाँ त कडक छ। बिग्रिएर चाहिँ यहाँनिर बाटो बिचनको राम्रै छ। पुरा फर्क चाहिँ यहाँबाट राइट साइड गयो भने चाहिँ हामी वनको बाटो भुस्कोट निक्लिन्छ। और लेफ्ट साइड गयो भने चाहिँ हामी माथखरको हुँदै हामी भुस्कोट निक्लिन्छ, बुगेन निक्लिन्छ यहाँबाट चाहिँ। म चाहिँ लेफ्ट साइड जान्छु। यो बाटो चाहिँ अलिक सहिलो छ भनेर सुनेको छु। राइट साइडको बाटो चाहिँ अलिक ट्रेक्टरहरू हिँड्ने अलिक गाह्रो छ अरे। म चाहिँ राइट साइडको बाटो जान्छु। बाटोको बनाउँदैछ, बाटोको प्रोजेक्ट पनि बनाएको छ। भर्खर वाल लाएर चाहिँ बाटो त्यो राम्रै होला, यतिको बनाएछु। यहाँ हाइटमा आएको अलिक चिसो फिलिङ नि भयो क्या। के छ ग्राभल गरेको जस्तो बाटो, खत्तमै छैन यहाँनिर चाहिँ। म चाहिँ न्युट्रलमा झर्छु है। ओह्रालो रहेछ, तेलको निकै फाइती, इन्जिन पनि हल्का चिस्सिने, गाह्रो बाटो हिँड्दा। यहाँबाट चाहिँ तल्लैसम्म ओह्रालो छ, त्यही भएर म तलैसम्म न्युट्रलमा जान्छु है। कस्तो हुन्छ यहाँ सानो पहिरो खोज्छ ल। फर्म पाएको चाहिँ जन्म लिएर राखेको यहाँ। अब आश गरौँ बाटो यहाँ छिटै बन्ला, हामी राम्रोसँग बाइकमा गुड्न पाइएला। पानी परेर बादल लाएर पारी केही पनि देखिया छैन यार। यहाँनिर चाहिँ यो टिमुर खेती ला है यहाँ
टिमुरो सबै यो घेरेर लगाएको सबै टिमुरो भेडाले बाख्राले खान्छ भनेर सबै घेरेर टिमुर लगाएको यो यहाँको टिमुर चाहिँ बडा अच्छाको हुन्छ फास्टै चटकवाला हुन्छ घर चाहिँ 2-3 घर छ भर्खरी लागेको त अलि माथिबाट पहिरो याङ्ग पारिदियो त्यहाँ म चाहिँ राइट साइड जान्छु लेफ्ट साइड गयो भने चाहिँ माथिको गाउँ आउँछ है आम्मा पहिरो कत्रो डुङ्गा खसेको यार यहाँबाट पहिरो गरेर भर्खर थालेर छ पहिले नि ताराखोलामा चाहिँ यहाँको विशेषता भनेको यहाँ चाहिँ ढुङ्गा खानी छ है मेन हामीले देख्न सकिन्छ है ढुङ्गा खानीहरू ढुङ्गा खानी सबै स्लेब ढुङ्गा खानी हो ढुङ्गा खानी राम्रो छ यहाँ त्यो पारी हुँदै जाने हो म चाहिँ त्यहाँबाट भुस्कट निक्लिन्छ भुस्कट हुँदै ताराखोला निक्लिन्छ भैँसी नि के साह्रो मोटा चाहिँ त्यो मार्नै आउला जस्तो गर्छु यार यस्तो साइड लगाइदिनु न भैँसी मार्न आउला जस्तो गर्छ त डर लाग्ने यार आमा म बाटो ढुङ्गा खानी चाहिँ त्यो है सब स्लेब ढुङ्गा खानी हो है डुबुरी भैँसी चाहिँ मार्न जस्तो गर्छ गाँजा भन्दा नि भाङ अब इत्लोमा काल्लामा लाग्छ नि यहाँ मान्छेले मकैको छेउ आलिमा सबै भाङको खेती हो यहाँ बाटोमा हिँड्दा नि मङ्ती बाँच्न चल्छ क्या यहाँ त भाङको यहाँ चाहिँ सानोतिनो झर्ना रहेछ यहाँ चाहिँ आहा के हो यहाँ दिउँसोमा हिँड्नुपर्छ यस्तो बाटो गोर्खामा पहिले चाहिँ राति ढुङ्गा झऱ्यो भने झ्याउ हुन्छ यहाँ पनि सानोतिनो झर्नै रहेछ ल ट्राभल गर्ने जस्तो बाटो हो पुरै त्यति हुन्छ नि यहाँ त्यति साह्रै पहिरो पनि राख्यो नि हल्का यतिको पहिरो त अब डाँडामा जान्नै भयो अन्त त्यस्तो पहिरो गएर त्यस्तो खासै केही भएको क्या पारी चाहिँ पहिरो गयो भन्दा सुन्थेँ अलिअलि त चिसो पानीले त होला नि पारी राम्रो छ यो बस्ती चाहिँ पुरा बसेको बस्ती छ पुरा बाटो पनि भर्खर बन्दै रहेछ खाना चाहिँ फेरि यहाँको अर्ग्यानिक हुन्छ है फेरि सबै कुरा अर्ग्यानिक पाइन्छ मान्छे पनि यहाँको अर्ग्यानिक छन् फाइनल्ली बुकेनी आइयो है बुकेनी आइयो त आइयो यहीँ बाटोमा फसेको फाइनल्ली बुकेनी आइयो त्यो चाहिँ बुकेनी हो भर्खरै घर बन्दै रहेछ त्यो चाहिँ 1 नम्बर वडा कार्यालय हो त्यो चाहिँ श्री जनप्रेम माध्यमिक विद्यालय बाटो चाहिँ यसो अप्ठ्यारो छ मजा खाएको यहाँ
यो चाहिँ ताराखोला वडा नम्बर 1 हो। त्यो पारिको चाहिँ ताराखोला वडा नम्बर 2 हो है। उहाँ चाहिँ कालिज फार्म जस्तो लाग्यो मलाई। यो चाहिँ पुरै भुस्कट गाउँ हो है। भुस्कट गाउँमा छौँ हामी अहिले। यहाँ चाहिँ अगाडि औद्योगिक क्षेत्र छ अरे, निर्माणाधीन औद्योगिक क्षेत्र। यसो हेरौँ न कस्तो रहेछ, हेरौँ। औद्योगिक क्षेत्र चाहिँ यही हो है। यो पुरै औद्योगिक क्षेत्रको एरिया हो। त्यो तल देखिएको सबै भुस्कट गाउँ हो। आज बादलले छेकेछ। सबै औद्योगिक क्षेत्रको एरिया। यो चाहिँ मेन बागलुङ जिल्ला ताराखोला गाउँपालिकामा रहेको औद्योगिक क्षेत्रको एरिया हो यो। हामी चाहिँ अब यहीँसम्म गर्छौँ आजको यात्रा। यो चाहिँ राम्रो छ। आज बादलले गर्दाखेरि खासै ठाउँ राम्रो देखिएन कि, बर्खाको बाटो यस्तै त हो नि जहाँ पनि। यो सबै ताराखोला गाउँपालिका यो पारी देखिएको औद्योगिक क्षेत्र बनेको चाहिँ ताराखोला गाउँपालिका वडा नम्बर 1 मा रहेको छ है यो सबै। पर्वत जिल्ला क्षेत्र नम्बर 2 का प्रदेश सांसद विकास लम्साल वा अब भुपू भनौँ न, भुपू वन तथा कृषि मन्त्री माननीय विकास लम्सालले चाहिँ उद्घाटन गर्नुभएको यो औद्योगिक क्षेत्र चाहिँ अहिले चाहिँ निर्माणाधीन काम चाहिँ तीव्र गतिमा रहेको छ। यस कामको प्रगति राम्रो होस् भन्ने हामी सबैले शुभकामना दिन्छौँ। र पछि यहाँ केही उत्पादन भएर हामीले पनि यहाँको वस्तु तथा सेवाहरू युटिलाइज गर्न पाइयोस्, उपयोग गर्न पाइयोस्, त्यही नै हाम्रो कामना छ है। आजको मेरो यात्रा चाहिँ यहीसम्म हुन्छ है। यो औद्योगिक क्षेत्रसम्म हुन्छ। मेरो भिडियो कस्तो लाग्छ त्यही लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। यो औद्योगिक क्षेत्रसम्म आजको मेरो यात्रा टुङ्गाउँछु है। थ्याङ्क यू है। मेरो भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला है मेरो युट्युब च्यानललाई। थ्याङ्क यू अल।